अघिल्लो एपिसोडमा हामीहरूले देखिसकेका थियौँ कान्छीले पाउसाले हानेर प्रिया र जुनेलाई ढलाएकी थिए र उसले सोचे अब यसरी बसेर हुँदैन, अहिले नै म वडा कार्यालय गएर के हो सत्य तथ्य बुझेर आउँछु, वडा कार्यालयमा त प्रमाण हुन्छ नि, असली प्रमाण के हो भनेर बुझेर आउँछु भनेर जान्छे र ऊ वडा कार्यालय पुग्छ। सागर उता उसको ससुरालीमा हुन्छ र ससुरालीमा कसैले पनि उसलाई आउन दिँदैनन्, ऊ जान्छु जान्छु भनेर कर गर्दा पनि उसलाई कसैले जान दिँदैनन्, तिन चार दिन बसेर जानुपर्छ भन्छन् र कान्छीले पनि तिन चार दिन बसेर आए भयो नि भन्ने कुरा गर्दछिन्। अब कान्छी वडा कार्यालय पुग्छिन् र उनले वडा कार्यालयका वडा अध्यक्षसँग आग्रह गर्दछन् र वडा कार्यालयका वडा अध्यक्षले नराम्रो भाव व्यक्त गर्दछन्, तर कान्छीले तपाईँहरूलाई भोट चाहिने बेलामा हामीहरूले दिएर जिताउने, अहिले जनतासँग तपाईँले यस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा गर्दछिन् अनि सबै प्रमाणहरू खोलेर हेर्दा सागर गौतमको प्रियासँग बिहे 3 वर्ष अगाडि नै भइसकेको तिनले देख्छन्। अब उनले त्यही भनिदिन्छन् कान्छीलाई र उनले प्रियाले चाहने भने यदि तिमीलाई कानुनी कारवाही पनि हुन सक्छ र बताउँछन् र ऊ कान्छी छाँगाबाट खसेस र हुन्छ र उसले नाना थरी कुराहरू खेलाउँछ। प्रियालाई नै बिहे गरिसकेको मान्छेले मलाई किन यसरी दुःख दिनुभयो होला, मान्छे जस्तो भए पनि भित्री नजर खराब हुँदो रहेछ भन्ने कुराले उनले साह्रै मन दुखाउँछिन् र उनी घरतिर आउँत लाग्दछिन् र घरमा आउँदा त्यहाँ प्रिया र जुनीको एक बुवा पनि आउँछन् र उनले देख्छन् प्रिया र जुनी त्यसरी ढलेको र उनले बाउसो लिएर अब कान्छी तँलाई पनि मैले अब जसरी मेरो छोरीहरूलाई यस्तो गराइछेस् मैले पनि तँलाई सखा पार्छु भनेर आउँछन् र हान्न थाल्दछन्। त्यत्तिकैमा कान्छीका ससुरा बुवा आउँछन् र बचाउँछन् र यत्तिकैमा सकिन्छ सिरियल। अर्को सिरियलमा के कस्तो हुन्छ, तपाईँले कान्छी र सागरको मिलन भएको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न, कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् है त।